दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला जिल्ला अदालत तनहुले जबरजस्ती करणी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई पूर्वक्षाका लागि थुनामा पठाउने आदेश दिएको छ सा। बिहिबार साँझ अदालतको आदेश आएसँगै शाह जिल्ला कारागार तनहु पठाइएका छन् उनीसँगै मतियाका रूपमा मुद्दा चलाइएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ एक लाख रुपियाँ धरोटीमा छान्न आदेश भएको छ धीश हरिशचन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेका छन् शाहले अदालतमा दिएको बयानमा घटना भएको भनिएको दिन राति बाह्र बजेतिर पीडितलाई म्यासेज गरेर साथीहरूसँग खाएर रा, बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए एक्लै सुतेकी बालिकाको कोठामा राति बाह्र बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन न्यायाधीश ढुङ्गानाले लेखेको आदेश पर्चामा भनिएको छ यसरी राति पीडितको कोठा कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेका तथ्यसँग भिड्न आएको देखियो अठार वैशाखमा तनहुँको दुले गैँडा स्थित प्रदीप थापाको घरमा बेग्ला बेग्लै कोठामा सुतेको अवस्थामा राति बाह्र बजेतिर नाबालिका कोठामा आएर जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध पीडितका बुवाले एघार फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुमा किटानी जाहिरी दिएका थिए अदालतमा दिएको बयानमा पनि पीडित नाबालिकाले पनि मध्यराति आएर शाहले विवाह गर्ने झुटो आशमा हुँदैन भन्दा भन्दै जबरजस्ती गरेको भनेकी थिइन् पीडितको बयान पनि शाहलाई थुनामा पठाउने बलियो आधार बनेको छ सा। शाह र पीडित किशोरी बीच विवाद सुरु भएपछि भएको छलफलका क्रममा शाहले बोलेको अडियो रेकर्डलाई पनि अदालतले महत्वपूर्ण प्रमाण मानेको छ प्रतिवादीले बोय फ्रेन्ड गर्लफ्रेन्ड बीचमा सम्बन्ध हुनु नर्मल हो प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार्नु पर्ने कुरा आउँछ भनी छलफलका क्रममा बोलेको अडियो रेकर्डको विश्लेषण गर्दा प्रतिवादीले पीडितलाई करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिन्छ आदेशमा छ यो विषयमा पीडित उनका बुवा आमा सहित दुर्गा बहादुर थापा अर्थात् दुर्गेश थापा पुण्य प्रसाद ओली कमल खत्री लगायतको उपस्थितिमा भएको उनीहरूको कागजमा पनि उल्लेख भएको भेटिएको छ बुधबार र बिहिबार जिल्ला अदालत तनहुँमा भएको थुनछेक बहसका क्रममा शाहका पक्षका कानून व्यवसायीहरूले घटना भएको भनिएको करिब दस महिनापछि मात्रै जाहिरी परेको भन्दै जाहिरीमाथि नै आशंका गरेका थिए तर न्यायाधीश ढुङ्गानाको आदेशमा पीडित पक्षका कानुन व्यवसायीहरूले गरेको जिकिर एउटै फिल्डमा लागेका हुनाले कानुनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भनेर विचार गर्दा पीडितको तर्फबाट जायरी दिन ढिलाइ भएको भन्ने तर्कसँग असहमत हुनुपर्ने अवस्था नदेखिएको भनिएको छ आदेशमा आफू कहिले कसरी न्यायिक उपचारमा जाने र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा असहजता आउन सक्छ भन्ने विषयमा पीडित र संरक्षकले गम्भीर ढङ्गले सोच्न र विचार विमर्श गर्न पाउनुपर्ने कुरालाई नकार्न नसकिने भनिएको छ पीडितको स्वास्थ्य परीक्षण रिपोर्टमा समेत पीडितको संवेदनशील अङ्गमा पुरानो चोट रहेको भनिएको थियो त्यसलाई समेत आधार बनाउँदै न्यायाधीश ढुङ्गा सालाई का लागी का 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 ले शाहलाई पूर्वक्षाका लागि थुनामा पठाउने आदेश दिएका हुन् शाहका म्यानेजर कृष्ण जोशीमाथि किशोरीलाई करणी भएपछि कसैलाई नभन्न प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिएको थियो पीडितका बुवाले दिएको पूरक जाहेरीमा भनिएको थियो मुख्य अपराधीलाई जोगाउन उनले अपराधिक षड्यन्त्रको कसुर गरेका थिए तर न्यायाधीश ढुङ्गानाले दिएको आदेशमा मतियार कुनै पनि घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति बताउँदै मिसेलमा संलग्न कागजातले जोशीको संलग्नता वस्तुनिष्ठ रूपमा खुल्न आयो भनिएको छ जोशीले शाह विरुद्ध उजुरी नगर्न र न्यायिक कार्यवाही गए नराम्रो हुने डर त्रास र धम्की दिएको विषय कसुरबारे सूचना दिन बाधा अवरोध गरेको कुरासँग सम्बन्धित भएको आदेशमा उल्लेख छ त्यस्तो कार्यका निम्ति कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ न्यायाधीश ढुङ्गानाको आदेशमा भनिएको छ प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन न्यायाधीश ढुङ्गानाले आदेशमा बेलायत र नेपालका दुईवटा नजिर समेत प्रस्तुत गर्दै कसैलाई मतियारको रूपमा सजाय गर्न उसलाई कसुरका अनिवार्य तत्त्वका बारेमा जानकारी रहनुपर्ने बताएका छन् कुनै कसुरको साझा योजनामा सहभागी भएर उसले गरेको कार्यबाट मूल कसुरदारमा उत्साह थपिएको छ छैन भन्ने कुराको पनि मतियारको अपराधिक दायित्व यकिन गराउने उनले भनेका छन् म्यानेजर जोशीको हकमा मतियारको भूमिका खेलेको भन्ने विषय पुष्टि गर्न पीडितको बुवाले दिएको कोहीरी र पीडितले पछि पुनः गरिएको घटना विवरण कागजबारे अन्य प्रमाण नभएको आदेशमा उल्लेख गरिएको छ दुई कुरा बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाणबाट देखिन नआएको हुँदा प्रतिवादीलाई थुनामा नै राख्नु पर्ने सम्मको अवस्था देखिएन न्यायाधीश ढुङ्गानाले भनेका छन् तर घटनाबारे समयमै थाहा पाएर न्यायिक उपचारमा जान सुझाव दिनुको साटो उल्टै पीडितलाई उजुरीमा अवरोध गर्ने धम्काउने र डर त्रास देखाउने जस्ता काम गरेको भन्दै अदालतले उनलाई एक लाख रुपियाँ धरौटी माग्ने आदेश गरेको छ बयानका क्रममा पनि जोशीले धम्काएको स्वीकारको उल्लेख गर्दै आदेशमा पनि व्यवहारलाई पीडितप्रति देखाएको गैर जिम्मेवारी क्रियाकलाप भनिएको छ